सखिया श्री जियावर श्याम सुहागी तन मन जीवन चावर करम श्री महामती चरणों लागी तन मन जीवन चावर करम श्री महामती चरणों लागी तन मन जीवन चावर करम श्री महामती चरणों लागी जियावर चरणों लागी। हामीले यी विभिन्न प्रकारका अलग अलग भावनाहरूलाई परित्याग गरेर एक आत्मिक भावबाट आत्मा र परमात्माको बीचको सम्बन्धलाई जोड्न सक्नु पर्दछ र सारा संसार नै परमात्माको अङ्गना स्वरूप चेतनाको विस्तार छ भनेर त्यो भावनाबाट हामीले बुझ्न सक्नु पर्दछ। त यसरी जागनीको सूत्रहरू महामती प्रणिनाथजी महाराज ठाकुर स्वरूपलाई सद्गुरु महाराज सम्झाइरहनु भएको छ र अब यसरी निरन्तर सद्गुरु महाराजको साथमा महाराज ठाकुर र साथमा गोवर्धन भाइ ठाकुर र महाराज ठाकुरको बीचमा दुवैतिरको नाताको सम्बन्ध छ। त यहाँ लालदासजी महाराज भन्नुहुन्छ नित यो चर्चा सुनता है मिलके दो भ्राता दो प्रेम में भीगे रहे करे मूल निस्वत विख्याता घर से चले दो मिलके आए मिलकर साथा बाध्यो चित्त अति हेत सो दो नाते की बात। गोवर्धन भाइ ठाकुर र महाराज ठाकुरको बीचको सम्बन्ध आपसी भावको विषयमा लालदासजी महाराजले बताउनु भयो। दो नाते की बात, यहाँ दुईतिरको नाता दुईतिरको सम्बन्ध छ। कुन कुन सम्बन्ध? यहाँ संसारको शरीरको सम्बन्ध हेर्ने हो भने दुवै भाइ केशव ठाकुरको दुई पुत्र गोवर्धन ठाकुर र महाराज ठाकुर दुवै भाइ भाइको सम्बन्ध छ यहाँ। र आत्माको सम्बन्ध परमात्माको सम्बन्धबाट परमधामको सम्बन्धबाट हेर्ने हो भने गोवर्धन भाइ भित्र परमधामको गुणवन्ती बाईको वासना छ, महाराज ठाकुर भित्र परमधामको इन्द्रावती सखीको वासना छ। परमधामको हिसाबले दुवै बाई बाई र संसारको हिसाबले दुवै भाइ भाइ। र यो दुई सम्बन्ध जब एक साथमा छ अनि सद्गुरु महाराजको साथमा दुवै आत्मा एक साथमा उपस्थित हुँदछन्, सद्गुरुको चर्चा श्रवण गर्नु, सद्गुरुको दर्शन, सद्गुरुको सेवा, यस्तो खालको आनन्दमय लीलाहरू चल्दै गइरहेको छ। सारा आत्माहरूलाई परमधामको रस परमधामको आनन्द प्रदान गर्नु त्यो त छँदै नै छ। विशेष गरी अब यहाँ सद्गुरु महाराजको साथमा मिलाप भएदेखि अगाडि महाराज ठाकुर र गोवर्धन भाइ ठाकुरको समय यति आनन्दमा व्यतीत भएर गइरहेको छ। विचार गर्नुहोस्, हाल प्रकारले सम्पन्न हुनुहुन्छ उहाँहरू। यहाँ संसारको एउटा पद प्रतिष्ठाको हिसाबले हेर्ने हो भने पनि मन्त्री घरानीको छोराहरू, उमेरको हिसाबले हेर्ने हो भने पनि 12 वर्षको उमेरमा सद्गुरु महाराजको चरण शरणमा आइपुग्नु भएको। अब दिन प्रतिदिन समय व्यतीत हुँदै जाँदाखेरि 13, 14, 15, 16 यो अवस्थाहरू पार हुँदै गइरहेको छ। र ज्ञानको हिसाबले हेर्ने हो भने सद्गुरु जस्तो स्वरूपको सानिध्यबाट, सद्गुरु जस्तो स्वरूपबाट, तारतम ज्ञानबाट जसको हृदय सिंचित भइरहेको छ र स्वयं इन्द्रावती आत्मा परमधामको सिरदार सखी हर प्रकारले यति सम्पन्न हुनुहुन्छ। यस्तो प्रकारले दुई भाइको सम्बन्ध सद्गुरु प्रति स्नेह प्रेम बढ्दै गइरहेको छ र संसारको कुनै पनि सम्बन्धसँग यी आत्माहरू यी दुई भाइलाई कुनै प्रकारको सरोकार रहेन। सिर्फ सद्गुरुको साथमा रहेर ज्ञान चर्चा श्रवण गर्नु, सद्गुरुको सेवा गर्नु, यस्तो प्रकारको लीला प्रसङ्ग चलिरहेको थियो। र यसै समय व्यतीत हुँदै हुँदै जाँदाखेरि जब केही समय व्यतीत भएर गयो, एक दिनको प्रसङ्ग के भयो, दाजु श्यामल दास ठाकुर, हामीले महाराज ठाकुरको घरको परिवारको प्रसङ्गको कुरा हिजोदेखि नै चर्चा गरिरहेका छौँ। हरवंश ठाकुर, श्यामल दास ठाकुर, गोवर्धन ठाकुर र महाराज ठाकुर र महाराज ठाकुर भन्दा पनि तलो अर्को सानो भाइ जसको नाम उद्धव ठाकुर, 5 भाइ यो परिवारमा उपस्थित छन्। जसमध्ये गोवर्धन भाइ ठाकुर र महाराज ठाकुर सद्गुरुको चरण शरणमा जाने, दर्शन गर्ने, ज्ञान चर्चा श्रवण गर्ने यो लीला चलि नै रहेको छ।
र एक दिनको प्रसंग, एक दिन बिहानै उठेर ब्रह्म मुहुर्तको समयमा नै गोवर्धन भाइ ठाकुर र मेहराज ठाकुर उठेर सद्गुरुको दर्शन गर्नको लागि, चर्चा श्रवण गर्नको लागि जानुभयो। र दिनको प्रथम प्रहर समय व्यतीत हुँदै गर्दाखेरिको समयमा सद्गुरुको चर्चा श्रवण गरेर दर्शन गरेर फेरि घरतिर फर्केर आउँदै गर्न हुँदाखेरि त्यतिखेर दाजु श्यामल दास ठाकुर भर्खरै उठेर स्नान गर्दै हुनुहुन्थ्यो। त त्यतिखेर अब दुई भाइ सद्गुरुको मन्दिरबाट फर्केर आउँदै गर्दाखेरि त्यो अवस्था देखेपछि दाजु श्यामल दास ठाकुरले दुवै भाइलाई के भन्नुभयो भने, अब तिमीहरू दुवै भाइ बिग्रियो, तिमीहरू दुवै भाइ कुनै काम काजको रहेन, मन्त्री घरानेको भएर पनि तिमीहरूले अब यो मन्त्री पदको कुनै कार्यभार सम्हाल्ने विषयमा कुनै चिन्ता राखेनौ। एउटा साधुको पछि लागेर अहिले पनि भरे पनि त्यही साधुको पछि लागिरहेको छ। त्यसले गर्दाखेरि अब तिमीहरू दुई भाइलाई सुधार्नको लागि तिमीहरू जसलाई सद्गुरु सद्गुरु भनेर मान्दैछौ देवचन्द्रजी अनि उसलाई साथ दिनेवाला गाङ्गजी भाइ, यी दुवै जनालाई अब जामनगरको शहरबाट निकालिदिएपछि मात्र तिमीहरू दुई भाइ सुध्रिन्छौ, होइन भने तिमीहरू नसुध्रिने भयो भनेर दाजु श्यामल दास ठाकुरले यस्तो प्रकारको वचन प्रहार गर्दछन्। त्यतिखेर अब मेहराज ठाकुर र गोवर्धन भाइ ठाकुरले विचार गर्नुभयो, हामीहरू भाइ हौ, ठिक छ, हामीबाट केही गल्ती भएको छ भने हामीलाई सिधा भन्नु हामी महसुस गर्छौं, हामी कबुल गर्छौं, तर हाम्रो कारणले गर्दाखेरि बुझ्दै नबुझिकन सिधै सद्गुरु माथि किन दोष लगाइदैछ। किनभने श्यामल दास ठाकुरले यी दुई भाइ बिग्रेको आरोपमा यी दुई भाइलाई सपार्नको लागि, सुधार्नको लागि के भनिरहेको थियो, सद्गुरु महाराज र गाङ्गजी भाइलाई नै जामनगरको शहरबाट निकालिदिने कुरा जब यस्तो खालको कुरा आउने बित्तिकै अब त्यतिखेर मेहराज ठाकुर र गोवर्धन भाइ ठाकुरले विचार गर्नुभयो, हाम्रो सद्गुरुलाई यस्तो खालको वचन प्रहार गर्ने, यस्तो खालको वचन बोल्ने हिम्मत कसरी गरे। दुवै भाइ मिलेर श्यामल दास ठाकुर दाजुलाई पिट्नको लागि तयार भए। किनभने शिष्य धर्ममा कहिल्यै पनि आफ्नो गुरुलाई कसैले पनि त्यस्तो खालको निन्दनीय शब्द उच्चारण गर्छ भने या त त्यो शब्द कानबाट भित्र नै नजाओस्, त्यो शब्द सुन्दै नसुन्नु, या त त्यो शब्द सुन्ने हिम्मत कसैले राख्छ भने त्यसको सामना गर्ने ताकत पनि हुनुपर्छ। यो शिष्य धर्मको नियम हो। त्यसले गर्दाखेरि मेहराज ठाकुर र गोवर्धन भाइ ठाकुर आज श्यामल दास ठाकुरले आफ्नो गुरुको निन्दा गरिराखेको छ, गुरुलाई शहरबाट निकाल्ने कुरा गरिरहेको छ भने त्यो अवस्थामा अब दुवै भाइ मिलेर दाजु श्यामल दास ठाकुरलाई पिट्नको लागि पछि पर्दछन्। अब माताको पासमा गएर जसो तसो श्यामल दास ठाकुर सुरक्षित रहे। सन्ध्याको समयमा जब मन्त्री केशव ठाकुर घर आइपुग्नु भयो, आज आफ्नै घरमा महाभारतको स्थिति भएको माता धनबाईबाट पिता केशव ठाकुरलाई जानकारी भयो। मेहराज ठाकुर र गोवर्धन भाइ ठाकुर अनि श्यामल दास ठाकुरको बीचमा झगडा भएको कुरा जब थाहा भयो, अब आफ्नै पुत्रहरूको बीचमा भाइ भाइको बीचमा यसरी लडाई झगडा भइरहेपछि के गर्ने। केशव ठाकुरले विचार गर्नुभयो, समाधानको केही उपाय त निकाल्नु पर्छ। अब केशव ठाकुर पिताजी भन्नुहुन्छ, हे मेहराज गोवर्धन, तिमीहरू दुई भाइलाई गुरुको संगतमै नजानु, धर्म कर्म नै नगर्नु, सत्संगमा नै नजानु भनेर भन्न खोजेको होइन नि, तर तिमीहरूले पनि अलिकति विचार गर्नुपर्छ। देवचन्द्रजीलाई तिमीहरूले गुरु मानिरहेको छौ, तर तिमीहरूले के विचार गरेको छौ, देवचन्द्रजीको पनि गुरुजी श्यामजीको मन्दिरमा कान्जी भट्टजी हुनुहुन्छ, जसले 14 वर्षसम्म श्यामजीको मन्दिरमा कान्जी भट्टजीद्वारा भागवत श्रवण गर्नुभएको हो। माने कान्जी भट्टजीको पनि शिष्य हो देवचन्द्र, जबकि यही शहरमा स्वयं देवचन्द्रजीको पनि गुरुजी कान्जी भट्टजी हुनुहुन्छ भने तिमीहरू सिधै गुरुलाई गएर गुरु मान्न छोडेर किन कान्जी भट्टको पनि शिष्यलाई गएर गुरु मानिरहेको छौ। त्यसकारण तिमीहरू सत्संगमा जानु, चर्चा कथा श्रवण गर्नु, सत्संग गर्नु, त्यसमा कुनै रोक छैन, त्यसमा कसैले पनि मना गरेको छैन। तर देवचन्द्रजीलाई गुरु मान्न छोडेर कान्जी भट्टलाई नै गुरु किन मान्दैनौ, किनभने देवचन्द्रजीको पनि गुरु कान्जी भट्टजी हो भनेर यस्तो प्रकारको कुरा जब पिता
केशव ठाकुरजीले मेहराज ठाकुर र गोवर्धन भाइ ठाकुरलाई गर्नुभयो। त्यतिखेर अब दुवै भाइ मिलेर पिताजीलाई के भन्न थाल्नुभयो, पिताजी तपाईँ जे कुरा गर्दै हुनुहुन्छ तपाईको मत अनुसार तपाईको विचार अनुसार ठीक होला, तर यसमा हाम्रो पनि केही विचारहरू छन्। ठीक छ, हजुरले भन्नुभयो जस्तै हामी कान्छी भट्टजीको पासमा जान्छौं, तर एउटा शर्त छ। हामी केही प्रश्नहरू सोध्छौं उहाँलाई, हामीले सोधेको प्रश्नको जवाफ यदि उहाँले दिनुभयो भने आजैदेखि हामी सद्गुरु महाराजको सानिध्यमा जान छोड्नेछौं र हामी कान्छी भट्टलाई नै गुरु मान्नेछौं। तर यदि हामीले सोधेको प्रश्नको जवाफ कान्छी भट्टजीले दिन सक्नु भएन भने उहाँको साथमा हामी जाँदैनौं र हामीलाई जबरजस्ती कुनै कर्फ्यू लगाउन पाउनुहुन्न, हामी सद्गुरुकै सानिध्यमा रहनेछौं। मेहराज ठाकुर र गोवर्धन भाइ ठाकुरले यसो भन्नु भएपछि पिता केशव ठाकुरजीले विचार गर्नुभयो, आखिर यी बालक पुत्रहरूको भित्र के नै त्यस्तो जटिल प्रश्न होला जुन प्रश्नको जवाब कान्छी भट्टजीले पनि दिन नसकोस्। आफ्ना दुवै पुत्रलाई कान्छी भट्टको पासमा लिएर जानुभयो केशव ठाकुरजीले र गएर केशव ठाकुरजी कान्छी भट्टजीलाई भन्नुहुन्छ, हे गुरुदेव, हे भट्टजी, मेरा यी दुई पुत्रहरू गोवर्धन र मेहराज ठाकुर तपाईको साथमा केही प्रश्नहरू सोध्न चाहन्छन्। यसरी भन्ने बित्तिकै कान्छी भट्टजी भन्नुहुन्छ, ओहो के प्रश्न हो त्यस्तो, बताओ, म जे पनि प्रश्नको जवाफ दिन तयार छु। त्यतिखेर अब दुवै भाइ मिलेर कान्छी भट्टजीलाई प्रश्न गर्नुहुन्छ कि हे भट्टजी भन्नुहोस्, गुण कतिवटा छन्, लोक कति छन्, तत्व कति छन् र प्रलयहरू कति छन्। चारवटा प्रश्न सोध्नुभयो, गुण, लोक, तत्व र प्रलय। अब यसरी चार प्रश्न सोध्नु भएपछि कान्छी भट्टजीले भन्नुभयो, तीन गुणते चौथो नहीं, पाँच ते छठो न तत्व, 14 ते लोक मृत्युलोकदेखि माथितिर 6 स्वर्गलोकहरू, पितृलोक, स्वर्गलोक, महरलोक, जनलोक, तपलोक, सतलोक, यसरी कुल मिलाएर 14 लोकहरू छन्। 14 लोकदेखि अर्को 15वां लोक छैन। र प्रलयको विषयमा भन्नुभयो, 4 प्रलयदेखि 5वां प्रलय छैन। ती 4 प्रलयहरू नित्य प्रलय, नैमित्तिक प्रलय, प्राकृतिक प्रलय र आत्यन्तिक महाप्रलय गरी 4 प्रलयहरू छन्। र यो 4 प्रलयको समयमा नै 3 गुण, 5 तत्व र 14 लोक ब्रह्माण्ड सबै नाश भएर जानेछ भनेर यस्तो प्रकारले भट्टजीले बताउनु भयो। अब त्यसपछि मेहराज ठाकुर गोवर्धन भाइ ठाकुर सोध्नुहुन्छ, हे भट्टजी अब बताउनुहोस्, परब्रह्म परमात्मा को स्थान कहाँ छ, परब्रह्म परमात्मा स्वरूप कहाँ विराजमान हुनुहुन्छ भनेर सोध्नु हुँदाखेरि अब भट्टजीले बताउन थाल्नुभयो, परब्रह्म परमात्मा को स्थान क्षीर समुद्रमा अक्षयको वृक्ष मुनि अंगुष्ठ मात्रको जग्गामा परमात्माको निवास स्थान छ, त्यो बाहेक अन्य कुनै पनि परमात्माको स्थान हुन सक्दैन भनेर यस्तो प्रकारले त्यो क्षीर सागर अक्षयको वृक्षको मुनि अंगुष्ठ मात्रको जग्गा परमात्माको स्थान हो भनेर भट्टजीले बताइदिनु भयो। अब त्यसपछि दुवै भाइले प्रश्न के गर्नुभयो, हे भट्टजी तपाईले पहिला बताउनु भयो 3 गुणदेखि चौथो गुण छैन, 3 गुणको नाश, 5 तत्वदेखि छठो तत्व छैन तर 5 तत्वको नाश, 14 लोकदेखि 15वां लोक छैन अनि 14 लोकको नाश हो भने त्यो क्षीर सागरको अक्षयको वृक्ष मुनि अंगुष्ठ मात्रको जग्गा चाहिँ कहाँ पर्छ? यदि त्यो 3 गुण भित्र पर्छ भने 3 गुण नाश हो, 5 तत्व भित्र पर्छ भने 5 तत्वको नाश तपाईले बताउनु भयो, 14 लोक भित्र पर्छ भने त्यो 14 लोकको नाश तपाईले बताउनु भयो, अनि त्यहाँदेखि बाहिर नै अर्को ठाउँमा पर्छ भन्नुहुन्छ भने तपाईले पहिला नै भनिसक्नु भएको छ 3 देखि 14 चौथो गुण छैन, 5वां देखि छठो तत्व छैन, 14 देखि 15वां लोक छैन भने तपाईले अहिले भन्नु भएको त्यो क्षीर समुद्र अक्षयको वृक्षको अंगुष्ठ मात्रको जग्गा चाहिँ कहाँ पर्छ भनेर प्रश्न गर्न हुँदाखेरि त्यतिखेर अब भट्टजीको शुद्धि बुद्धि गयो। अब भट्टजी भन्नुहुँदछ, तब भट्ट की शुद्ध बुद्ध गई, कही ये जवाब ब्रह्मा से न होए, तब कही पिता ने तुम्हारे चित्त आवे करो सोई।
भट्टजीले भन्न थाल्नुभयो, हे बालक, तिमीहरूले जुन प्रश्न गरिरहेको छौ नि, यो प्रश्नको जवाफ त मबाट त के आशा राख्छौ? स्वयं चतुर्मुखी ब्रह्माजीबाट पनि यसको जवाफ हुन सक्दैन। मैले त त्यति नै कुरा बताउने हो जति कुरा शास्त्रमा लेखिएको छ। शास्त्रमा लेखेको कुरादेखि बाहिरको त म आफै पनि बताउन सक्दिनँ। र शास्त्रमा जब 3 गुणदेखि 14 गुण छैन भनेको छ, 5 तत्त्वदेखि 6 तत्त्व छैन, 14 लोकदेखि 15 लोक छैन, 4 प्रकारको प्रलयमा यो सबै नाश भएर जान्छ भनेको छ भने अब मैले तिमीहरूको प्रश्नको जवाफ कहाँबाट दिने? यो त ब्रह्माजीबाट पनि हुन सक्दैन भनेर भट्टजीले हात उपर गरिदिनु भयो। अब यो देखेपछि पिता केशव ठाकुरजीले दुवै भाइ आफ्नो पुत्रहरूको भित्रको ज्ञानको प्रकाश, ज्ञानको शक्ति त्यतिखेर थाहा पाउनु भयो। तब पिताजी भन्नुहुन्छ, ओहो, मैले आफ्ना पुत्रहरूलाई साधारण सम्झिरहेको थिएँ, तर यिनीहरू भित्र यति असाधारण, यति महान ज्ञानको प्रकाश छ भन्ने कुरा मलाई पनि थाहा थिएन। अब पिताजीले दुवै भाइ पुत्रहरूलाई स्वतन्त्र रूपले आफ्नो मर्जी गर्नको लागि आग्रह गर्नुभयो। अब यी दुई भाइ सद्गुरु महाराजको चरण शरणमा पुग्नु हुँदछ। सद्गुरु महाराज उता विचार गरिरहनु भएको छ, आज महाराज र गोवर्धन आउन किन ढिलो भइरहेको छ। गएर सद्गुरुको चरणमा पुग्ने बित्तिकै सद्गुरुले सोध्नु भयो, आज किन ढिलो भयो भन्दा दुई भाइ नै अब यति जोसमा थियो कि आज त हामीले भट्टजीको साथमा गएर भट्टजीलाई पनि ना जवाफ बनाएर आएका छौं भनेर गएर सद्गुरु महाराजलाई भन्न थाल्नु भयो, हे सद्गुरु महाराज, हामी त घरमा गएको यस्तो यस्तो कुरा भयो, पिताजीले यस्तो भन्नुभयो, भट्टजीको पासमा गएर हामीले यस्तो यस्तो प्रश्नहरू गर्यौं, भट्टजीलाई त ना जवाफ बनाइदियौं भनेर यस्तो प्रकारको कुराहरू गर्दै अब दुई भाइ के भन्न थाल्दछ, सद्गुरु महाराज, अब हामीलाई आज्ञा गर्नुहोस्, हामी यो जामनगरको भूमिको चारैतिर अनि त्यति मात्र नभएर यहाँदेखि बाहिर पनि गएर जति पनि पण्डितहरू विद्वानहरू छन् तिनीहरू सबैसँग शास्त्रार्थ गरेर तिनीहरू सबैलाई शास्त्रार्थमा हराइदिनेछौँ, हजुर आज्ञा गर्नुहोस्, निर्देशन गर्नुहोस् भनेर उनीहरू भित्र त त्यो ज्ञानको शक्तिले गर्दाखेरि यस्तो खालको जोश आइराखेको थियो। तर सद्गुरु महाराजले भन्नुभयो, महाराज गोवर्धन, तारतमको प्रकाश भनेको कसैसँग शास्त्रार्थ गरेर कसैलाई परास्त गर्नको लागि, कसैलाई हराउनको लागि होइन। तारतमको माध्यमबाट त सबै आत्माहरूलाई परमात्माको रास्ता, परमात्माको मार्ग निर्देशन गर्नु पर्दछ। त्यसकारण शास्त्रार्थ र कसैलाई परास्त गराउने होइन, तारतमको माध्यमबाट सबैलाई रास्ता यानी कि सबैलाई मार्ग निर्देशन, परमधामको बाटो देखाउने यो लक्ष्य राख, सद्गुरु महाराजले सम्झाउनु भयो। अब यस्तो प्रकारको अनेकौं प्रकारको लीलाहरू हुँदछ। अब यहाँ हामीले के विचार गर्नु पर्यो त भने हेर्नुहोस्, सद्गुरु महाराजलाई 14 वर्षसम्म भट्टजीले भागवत सुनाउनु भएको हो, तर आज उनै भट्टजीको साथमा गएर महाराज ठाकुर र गोवर्धन भाइले प्रश्न गर्दाखेरि जवाफ दिन नसक्ने यस्तो खालको ज्ञानको प्रकाश यी दुई भाइमा कहाँबाट आयो त भन्दा सद्गुरु महाराजको ज्ञानबाट। सद्गुरु महाराजलाई जब अक्षरातीत धामधनीले दर्शन दिनु भएर जुन तारतमको प्रकाश प्रदान गर्नुभयो, यो जागृत ज्ञानको प्रकाश जसले सम्पूर्ण हद्द बेहद्द अक्षर अक्षरातीतको धामलाई प्रकाशित गरिदिँदछ। शास्त्र संसारमा जति पनि अवतरणहरू भएका छन्, शास्त्रको शब्दहरूले स्वप्निक ब्रह्माण्डको ज्ञानको चर्चा गरिएको छ, परमात्माको धामको केही संकेत गरेको छ, तर वास्तविक रूपमा परमात्माको धाम, नाम, स्वरूप र लीलाको विषयमा कतै पनि बताउन सकेको छैन। र महाराज ठाकुर र गोवर्धन भाइ ठाकुरले भट्टजीलाई प्रश्न सोध्नु भएको यो प्रसंग मात्र होइन, यही प्रश्न आज संसारका जसको पासमा तारतमको विवेचन छैन र तारतमको विवेचन बिना नै शास्त्रको अध्ययन गरेर आफूलाई ज्ञानी सम्झिने ज्ञानी पुरुषहरूको पासमा हामी यही प्रश्न गएर यही विषयमा छलफल गरौँ, सबैको मत यही नै हो। प्रलय कालमा संसार नाश हुन्छ भनेर सबैले बताएको छ, तर परमात्माको धाम भने कहाँ छ, कस्तो छ भन्ने विषयमा कसैलाई पनि थाहा छैन। त यो ज्ञान कहाँबाट धरतीमा अवतरण भयो, कसरी बोध भयो परमात्माको धाम स्वरूपको विषयमा? त महामती प्राणीनाथजी भन्नुहुन्छ, एते दिन त्रैलोकमे हुति बुद्ध सुपन्न, सो बुद्धजी बुद्ध जाग्रतले प्रगटे पुरी नौतन्न।
सृष्टिको सुरुवातदेखि सद्गुरु महाराजको आगमनसम्मको अवस्था संसारमा जति पनि ऋषि महर्षि तीर्थङ्कर पैगम्बरहरू आउनुभयो, जति पनि धर्मशास्त्रहरूको संसारमा अवतरण भयो, यो सबै स्वप्निक ज्ञानहरू हुन्। एते दिन त्रैलोकमे हुति बुद्ध सुपन्न। सो बुद्धजी बुद्ध जाग्रतले प्रगटे पुरी नौतन्न। नौतनपुरीको भूमिमा त्यो जागृत बुद्धिको स्वरूप सद्गुरु स्वरूपको आगमन भयो र सद्गुरु महाराजलाई अक्षरातीत धामधनीले साक्षात दर्शन दिनु भएर त्यो परमधामको बीज तारतम मन्त्र जागृत ज्ञानको दृष्टि प्रदान गर्नुभयो। यो जागृत ज्ञानको विवेचनबाट नै स्वप्निक संसार र जागृत परमधामको विषयमा स्पष्ट रूपमा खुलासा गर्न सक्दछ। शास्त्रको गूढ रहस्यहरूलाई खुलासा गरेर त्यो परब्रह्म परमात्मा स्वरूपको लक्ष्य बोध गर्न सक्दछ। त्यसकारण हामीले के विचार गर्नुपर्छ भने संसारमा धर्म अनेक छन्, सम्प्रदाय अनेक छन्, सबैका आफ्ना आफ्ना मतहरू छन्, सबैका आफ्ना आफ्ना मान्यताहरू छन्, तर सबैभन्दा सार कुरा के भने परब्रह्म परमात्माको स्वरूपको पहचान छ कि छैन। जगतको बीचमा महामती प्राणीनाथजी सद्गुरु महाराजको तारतम्य भिजनको एउटा नयाँ शक्ति अथवा एउटा नयाँ विषय वस्तु यहाँ के जाहेर भयो त भने परब्रह्म परमात्माको स्वरूपको पहचान धरतीमा हुन सकेको थिएन। तारतमको माध्यमबाट त्यो परब्रह्म परमात्माको स्वरूपको पहचान दिलाउनु भयो। यो नै तारतमको विशेषता हो। तारतम धरतीमा आउनुभन्दा पहिला अथवा सद्गुरु महाराजको यो जागृत ज्ञान धरतीमा आउनुभन्दा पहिला भक्तिको नाममा, साधनाको नाममा स्वर्गको लक्ष्य, वैकुण्ठको लक्ष्य, निराकारको लक्ष्य, नारायणको धामसम्मको लक्ष्यको कुरा भइरहेको हो। भक्तिको विषयमा बहुत गहिरो गहिरो कुरा भइरहेको हो, तर यो स्वर्ग, वैकुण्ठ, निराकार, नारायणको लोकसम्मको भक्ति साधना भनेको चाहिँ महामती प्राणनाथजी भन्नुहुन्छ, देख्या सातौं सागर और देख्या सातौं लोक, पातल सातौं देखिया, जाग्या पिछे सब फोक। अज्ञान रूपी अवस्थामा स्वप्निक ज्ञानबाट हेर्दाखेरि यो 14 लोकको भक्ति नै सब कुछ जस्तो लाग्दछ, तर जागृत ज्ञानको विवेचनबाट हेर्दाखेरि यो सारा संसार नै प्रलय कालमा नाश भएर जान्छ भनेर भनिरहेको छ भने जब यो पिण्ड नाशवान्त छ, ब्रह्माण्ड नाशवान्त छ भने त्यतिखेर आत्माको अखण्ड मोक्षको स्थान कहाँ हो? त्यसको लागि त परमात्मा स्वरूपको पहचान हुनु पर्यो नि त। त्यो परमात्मा स्वरूपको पहचान तारतमको माध्यमबाट सद्गुरु महाराजले दर्शाउनु भयो। त्यही ज्ञानबाट शिक्षित हुनु भएर, त्यही ज्ञानबाट ओतप्रोत हुनु भएर आज महाराज ठाकुर गोवर्धन भाइ ठाकुर पनि त्यो परब्रह्म परमात्माको स्वरूपको पहचान जगतका जिज्ञासु आत्माहरूलाई दिलाइरहनु भएको छ। र यो तारतमको प्रकाश वेदको माध्यमबाट हामी सद्गुरुको जीवन दर्शन सुनिरहेका छौं, महामती प्राणीनाथजीको जीवन दर्शन सुनिरहेका छौं, तारतमको प्रकाश हामी सुनिरहेका छौं। म बार बार भन्दै आइरहेको छु, यो तारतमको प्रकाश भनेको यस्तो प्रकाश हो, सद्गुरुको ज्ञानको प्रकाश भनेको यस्तो ज्ञानको प्रकाश हो, सारा संसारको आस्तिक आत्माहरूको हृदयभित्र भएको त्यो अज्ञान र अन्धकारलाई मेटाएर आफूलाई आत्मा स्वरूपमा पहचान गराउने र परब्रह्म परमात्मा स्वरूपको परिचय गराउने यो तारतमको विषय हो। तारतम्येन जानाति सच्चिदानन्द लक्षण, सच्चिदानन्द स्वरूप परमात्माको परिचय तारतमको माध्यमबाट नै भइरहेको छ। जति पनि हामी आत्माहरू तारतममा दीक्षित भएका छौं, जसको लक्ष्य साधना अक्षरातीत परब्रह्म परमात्माको साधनामा हामी लागिरहेका छौं, जो शिक्षित भइरहनु भएको छ, जिज्ञासु भइरहनु भएको छ, आफ्नो आफ्नो दर्जाबाट साधनाको क्रमलाई अगाडि बढाउँदै अन्तिममा गएर आत्माको मोक्षको एकमात्र मार्ग भनेको तारतमको माध्यमबाट हृदयलाई प्रकाशित गर्नु पर्दछ। सद्गुरु महाराजले यही प्रकाशबाट आत्मा जागृत गराइरहनु भएको छ। महाराज ठाकुर इन्द्रावती आत्माको साथको मिलाप अनि त्यसपछि अगाडिको विभिन्न प्रसङ्गहरूको मुख्य प्रसङ्गहरू हामी चर्चा गरिरहेका छौं। आजको हाम्रो प्रसङ्ग हामी यहाँ विश्राम दिनेछौं र अगाडि फेरि सद्गुरु महाराजको लीला, महामती प्राणीनाथजी स्वरूपको लीलाको अझै महत्त्वपूर्ण प्रसङ्गहरू हामी अघिल्लो दिनको प्रसङ्गहरूमा दिन प्रतिदिन श्रवण गर्दै जानेछौं। आजको प्रसङ्गमा हामीले महामती प्राणीनाथजी स्वरूप अक्षरातीत धामधनीको प्राकट्यको प्रसङ्ग, त्यसपछि उहाँ
गोवर्धन भाई ठाकुर को माध्यमबाट मेहराज ठाकुरलाई जब सद्गुरु महाराजको विषयको कुरा सुन्ने बित्तिकै सद्गुरु महाराजको दर्शन गर्ने इन्द्रावती आत्माको भित्रको जिज्ञासा गोवर्धन भाई ठाकुरको माध्यमबाट सद्गुरु महाराजको चरण शरणमा इन्द्रावती आत्माको आगमन र इन्द्रावती आत्माको आगमनमा सद्गुरु महाराजले अब त्यो भित्रको शक्तिलाई देख्नु भएर जागनीको आवेश सुम्पिनु भयो र अगाडिका जागनीका मुख्य सूत्रहरू एकान्त बैठकमा सम्झाइरहनु भएको छ र बीचको महत्त्वपूर्ण प्रसङ्गहरूमाथि हामी चर्चा गरिरहेका छौं र बाँकी प्रसङ्गहरूलाई हामी भोलिको प्रसङ्गबाट अगाडि बढाउने छौं। यिनै शब्दहरूको साथ अहिलेको प्रसङ्गलाई चौपाई दोहोऱ्याएर विश्राम गरिनेछ। बोलो श्री कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, श्री प्राणनाथ प्यारे की। महमत कहे साथ जिए जिन पर हुआ म्याराज, सो खास लखास उम्मत है, तन मार डारत हक काज, तन मार डारत हक काज। बोलो श्री कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, श्री प्राणनाथ प्यारे की, महारानी बाईजुराज की, स्वामी श्री लालदास जी महाराज की। प्रणाम। श्याम सुहागी, तन मन जीवन चावर करम श्री महामती चरणों लाग। तन मन जीवन चावर करम श्री महामती चरणों लागी। तन मन जीवन चावर करम श्री महामती चरणों लागी। जियावर चरणों